विशेष आज कदमताला मेडिकल मोड अनि शिव मन्दिर क्षेत्रका सम्पूर्ण मेरो परिवारसँग केही भलो कुशल गर्न आएका छु र आज यो बिहानपख यो टन्टालापुर घाममा अहिले मात्रै भन्दै थिए कि अहिले हामीले यो ओपन प्रोग्राम गर्नु हामीले अनुमति अहिले दिएका छैनौं। इन्डोर मिटिङ गर्नुपर्छ। हाम्रो सिलगढीको अलग्गै एउटा जनसभा गर्ने एउटा मेरो तय थियो। एउटा मास्ती एउटा जनसभा सिलगढीमा गर्ने एउटा सिलगढीलाई मात्र यो तराई बेल्टलाई मात्र लिएर काम गर्ने एउटा भन्ने कुरा मैले सोचेका थिए। तर यसरी छुट्टै छुट्टै प्रकारले तपाईहरुले यो सभाहरू गरेर पिछाडीको जुन एउटा ठुलो सभा गर्ने एउटा जुन एउटा हामीले जमर्को कसेका छौं यो चीजहरूलाई ध्यानमा राखेर तपाईहरुले काम गर्नुपर्छ। र आज सबै मेरो परिवारलाई जो पनि आज यहाँ आउनुभएका छन् अनि घरबाट सुनिरहेका छन्, क्षेत्रबाट सुनिरहेका छन्, वरिपरि बसिएर सुनिरहेका छन्, सबैलाई ह्यापी न्यू इयर, नयाँ सालको मंगलमय शुभकामना टक्राउन चाहन्छु। र आज यो इलेक्सनको होडबाजी त होइन, इलेक्सनको होडबाजी त आज सुरु भएकै छैन। अहिलेको महल चाहिँ एउटा यो 3 वर्षको विस्थापित जीवनलाई तपाईलाई पनि धोका छ, मलाई पनि धोका छ। तपाईसँग हामीले आज 3 वर्षको अन्तराल भित्रमा भेटघाट भएका थिएनन्। हजुरहरूले कतिवटा दुःख पीर मार्ग कष्टहरू मसँग पुखाउनु पाएका थिएनन्। मैले पनि 3 वर्षको अन्तराल भित्रमा भोगेका चीजहरू तपाईलाई मैले केही पोखाउँ भन्ने इच्छा आकांक्षा लिएर घर दैलो गएर मैले केही मेरो आमाहरूलाई, भाइ बहिनीलाई, छोराछोरीलाई, काका मामा पुसैहरूलाई, यहाँका आदिवासी, राजवंशी, बिहारी, बंगाली, मरवाडी जो पनि आज यो क्षेत्रमा बसोबासो गर्नेछन् उहाँहरूसँग हामीले संघर्ष गरेका कुराहरू अनि संघर्ष गर्दा गर्दा आज त्यो संघर्षले आज एउटा रूप दिएका कुराहरू, यो कुराहरूमा आज केही आदान प्रदान गर्नको लागि हामीले एउटा इन्डोर मिटिङको एउटा प्रोग्रामहरू चारैतिर हामीले सुरु गरेका छौं। भोलि मात्र हाम्रो कालिम्पोङको एउटा महाजनसभा छ, त्यसमा अब 40-50 हजार भन्दा माथि मानिसहरू भेला भएका हुन्छन्। त्यसले गर्दा आज यो पथसभामा सिलगढी तराईको मेरो परिवारहरू यो नसोच्नुहोस् तपाईहरुले विमल गुरुङले हिजो जिटे चलाउँदाखेरि केही कार्यभार लिएर अगाडि बढ्दाखेरि पनि मैले यो क्षेत्र जिटेमा नपरे तापनि मैले व्यक्तिगत रूपमा मैले यो क्षेत्रलाई धेरै सिलगढीको तराई बेल्टहरूलाई चाहे गोर्खा भवन होस्, समाज घर होस्, क्लब घर होस्, मेडिकल विषयहरूमा होस्, मैले आफ्नो तरिकाले मैले सघाउँदै आएको हो, सपोर्ट गर्दै आएको हो। एउटा क्लब घरलाई, एउटा समाज घरलाई 30 लाख, 40 लाख, 50 लाखसम्म दिएर मैले यसरी सघाउँदै आएको हो। त्यसले गर्दाखेरि मेरो अधिकार बनिन्छ, मेरो फर्ज बनिन्छ। मेरो आमालाई, मेरो बाउलाई, मेरो भाइलाई, मेरो छोराछोरीलाई आज मैले मेरो घर आँगनमा भेटेर मैले मेरो गुनासो सुनाउनु पर्ने मेरो अधिकार रहन्छ, मेरो अधिकार रहन्छ। किनभने मैले तपाईहरुसँग एउटा रगतको साइनो छ मेरो। एक अर्कामा आज हामीले दुःख होस्, पीर मार्ग होस्, कष्ट होस्, यो सबै कुरोहरुमा आज हामीले आदान प्रदान गर्दै आएका हौं। सानो भन्दा सानो कुरो पनि तपाईले मसँग राख्दाखेरि मैले कहिले पनि खाली हात पठाएको छुइनँ। मैले
साना साना कुरा पनि आज चाहे एजुकेसनको दृष्टिकोणमा होस्, चाहे मेडिकलको दृष्टिकोणमा होस्, चाहे आफ्नो व्यक्तिगत दृष्टिकोणमा होस्, मैले कहिले पनि आज मेरो तराईका बेलका मेरा भाइ बहिनी आमा बाबाको दुःख पीर मार्गलाई लिएर मैले आज सामना गरेर आएको छु। यो मेरो फर्ज बनिन्छ, मेरो अधिकार बनिन्छ। म तपाईको निम्ति र जातिको निम्ति, यो समाजको निम्ति अलवेज लडी नै रहेको हुन्छु। जबसम्म मेरो प्राण छ, मेरो जान छ, म लडी नै रहेको छु। मेरो यो लड्दाखेरि कसैले रोक्न सक्दैन, कसैले खोज्न सक्दैन। यो मेरो अधिकार हो, यो मेरो अधिकार हो। त्यसले गर्दाखेरि आज मेरो समाजलाई, मेरो क्षेत्रलाई, मेरो सम्पूर्ण परिवारलाई आज मैले 3 वर्षको विस्थापित जीवन के कारणले काट्न पर्यो भन्दाखेरि, के विषयले काट्न पर्यो भन्दाखेरि, हामीले बङ्गाल सरकारलाई दोषारोपण लाउनु उचित होइन। मैले न्यायालय हेर्दाखेरि पोलिटिकल सिनारीलाई आज आदान प्रदान गर्दाखेरि बङ्गालका आज मुख्यमन्त्रीले आज हामीलाई दुःख दिएको होइनन्। दुःख कसले दिएको भन्दाखेरि आज भारतीय जनता पार्टीले, देशको प्रधानमन्त्रीले, देशको राज्य मन्त्रीले आज दिएका हुन्। उहाँले आज गोर्खामाथि आज एसुरेन्स नदिएको भए, तिम्रो पोलिटिकल पर्मानेन्ट सल्युसन आज म गर्छु नभनेको भए, 11 जात गोष्ठी हामी गर्छौं नभनेको भए, संकल्प पत्र भित्र नहालेको भए आज हामी आफ्नो बाटो हिँडेर काम गर्ने थियौं। जिटिएलाई आज 4.5 वर्ष मैले चलाएर हिँडे। 4.5 वर्षमा मिस ममता ब्यानर्जीले कयौं चीज दिँदाखेरि पनि, कयौं चीज आज हामी एक अर्कामा आदान प्रदान गरेर चलौं भन्दाखेरि मेरो माथि एउटा जातिको कुरा थियो, माटोको कुरा थियो, आउने भविष्य नानीको इतिहासको कुरा थियो। त्यसले गर्दाखेरि मैले कहिले पनि मिलेर काम गर्न चाहिन, कहिले पनि चाहिन मैले मिलेर, किनभने मेरो जातिको कुरा थियो, जातिको कुरा थियो। अनि यो जातिको कुरा, गोर्खाल्यान्डको कुरा चाहिँ आज भारतीय जनता पार्टीले गर्छु भन्ने एउटा कटिबद्धता राखेर आज मैले अन्धाभक्त भएर उसलाई सपोर्ट गरे। 12 वर्ष आज मैले उहाँलाई सपोर्ट गरेर मैले तितिन्त्याम आज एनपी जिताएर पठाए। पहिलो पन्थी आज जसवन्तजीलाई जिताएर पठाए। तेस्रोमा आज, दोस्रोमा आज मैले एसएस आलोलाई जिताएर पठाए। तेस्रोमा आज राजु विष्टलाई जिताएर पठाए। यो 3 टर्म आज मैले एनपी बनाएर जिताएर पठाएपछि पनि मैले आज कयौं ताल आज भारतका प्रधानमन्त्री, युनियन मिनिस्टर र होम मिनिस्टरलाई पनि आज मैले कति मेमोरम चलाए, कति भेटघाट गरे। मैले उहाँसँग कुरा राख्दाखेरि हो जाएगा विमल जी, आपने जो चीज रखा हुआ है उसके लिए हम लोग गंभीर से देख रहा हूं, सोच रहा हूं, ये हम लोग करेंगे, हम लोग करेंगे, जरूर करेंगे। यो भन्दै आज यो दिनहरू आज काट्न परेको हो। त्यसले गर्दाखेरि आज हामीले पोलिटिकल सिनारीलाई चेन्जेस गरेका छौं। पोलिटिकल सिनारीलाई हामीले अब टेक लियौं। हामीले एनडीएको पार्टनरबाट आज भारतीय जनता पार्टीसँग आज नाता तोडेर अब हामीले 2021 मा चाहिँ अब हामी गठबन्धन भएर मिस ममता ब्यानर्जीलाई तेस्रो पल्टको एउटा मुख्यमन्त्रीको क्यान्डिडेट हामी देख्न चाहन्छौं भनेर आज घोषणा कलकत्ताको प्राङ्गणबाट गरेर आएका हौं। आज त्यसै आएको होइनौं, कुनै पनि भिजन लिएर आएको, कुनै पनि विचार लिएर आएको हामी चाहन्छौं। हिजो दुःख भयो, हाम्रो जय जग्गा भयो, कष्ट पीर मार्ग भयो, तर त्यो कष्ट पीर मार्ग आज जम्मै कुरो चाहिँ आज भारतीय जनता पार्टीले गर्दा भएका छन्, नरेन्द्र मोदीजीको पार्टीले गर्दा भएका छन्। नत्र आज नरेन्द्र मोदीजीले यही खोप्रेलको प्राङ्गणमा आएर उहाँले घोषणा गरेका चिजहरू, गोर्खाको समस्या मेरो सपना हो, यो सपनालाई म पूरा गर्छु भनेर उले घोषणा गरेका चिज कहिले आज यो पूरा हुन्छ? मोदीजीलाई प्रश्न छ, आज यो तपाईले गरेको घोषणा गरेको चिज कहिले पूरा हुन्छ? यत्रो 7 वर्ष आज घोषणा गरेको बितिसक्दाखेरि आजसम्म तपाईको घोषणा गरेको चिज आज पूरा हुन सकेको छैन। अमित शाहले आज होमस्करमा आज डिक्लेयर गरेको कुरा आजसम्म पूरा हुन सकेका छैनन् भने भारत चलाउने व्यक्ति, आज देश चलाउने व्यक्तिको आज यस्तो प्रकारको ढटवारे राजनीति हुन्छ भने साधारण जनता आज कस्तो प्रकारले
प्रकारले जिउनु पर्ने हो, साधारण जनता कसरी बाँच्नु पर्यो। आज हेर्नुहोस्, यस्तै प्रकारले गर्दाखेरि दिल्लीमा कृषक आन्दोलन हुँदैछ। कृषक आन्दोलन, आज कृषक भनेको के हो? खेती उब्जनी गर्ने आज यो डल्लालाई ढुङ्गालाई फुटाएर आज त्यो माथि आज उहाँले एउटा वृक्षारोपण गरेर, आज सागसब्जी रोपण गरेर, आज धानपातहरू रोपण गरेर आज मानिसलाई खुवाउने एउटा कृषक दाजुभाइहरूलाई आज आन्दोलनमा उत्रन कर लाग्यो। भारतीय जनता पार्टीको नीतिले गर्दाखेरि, मोदीजीको नीतिले गर्दाखेरि 2-4 जना ठुल्ठुला व्यक्तिको आज ठुल्ठुलो व्यक्तिहरूलाई मात्र हेर्ने राजनीति आज कृषकहरू आज मर्न परिरहेका छन्, आज आन्दोलनमा उत्रन परिरहेका छन्। आज उहाँहरूको आज प्रत्येक दिन नै उहाँहरू आज सङ्घर्ष गर्दैछन् भनेपछि आज यो तराई डुवर्समा हाम्रो टी गार्डनको भोलिको अवस्था के होला त? के होला? आज कृषक दाजुभाइको अवस्था त आज त्यहाँ दिल्लीकै प्राङ्गणमा आज लाखौं सडकमा निक्लेर आन्दोलन गर्दैछ भने आज भारतीय जनता पार्टीले गर्न चाहेको के हो? यो गोर्खालाई झन् अब यो प्रकारले नजिकबाट हेर्न सक्छ त? गोर्खा जातिको इतिहास कोर्न सक्छ त? गोर्खा जातिको भोलिको भविष्य साकार गर्न सक्छ त? गोर्खा जातिले जुन प्रकारको कमिटमेन्ट गरेको छ त्यो पुरा गर्न सक्छ र? यो प्रकारको कहिले पनि हुन सक्दैन। भारतीय जनता पार्टीको पक्षबाट यो चिज बुझेर चाहिँ हामीले अब चाहिँ हामी बाटो चेन्ज गर्न पर्छ। भारतीय जनता पार्टीले हामीलाई 12 वर्ष बोरामा सुताएको चाहिँ अब 2021मा चाहिँ हामी ब्यालेटले जवाब दिनुपर्छ। ब्यालेटले जवाब दिनुपर्छ। जसरी हामीले 2009मा आज 7मा आज हामीले जुन प्रकारले यहाँको सिपिएम सरकार हुँदाखेरि 35-34 वर्षको राज चलाउने सिपिएम सरकार हुँदाखेरि हामीले त्यहाँ भनेका थियौँ कि अब उपरान्त मेरो नानीलाई निधारमा गोली हानेर तिमीले ठोकेका छौ, अब तिम्रो सरकारलाई तस नस गर्नको लागि अब हामी ब्यालेटले जवाब दिन्छौँ भने आज रहेको छ सिपिएम रहेको छ। अब पालो अब भारतीय जनता पार्टीको घमण्ड गर्दा हुन्छ। राजनीति एकछिनमा बदली हुन्छ, राजनीति क्षणभरिमा बदली हुन्छ। राजनीति आज यो एउटा राजनीति एउटा खेला हो, अहिले नै चेन्ज हुन सक्छ, भोलि नै चेन्ज हुनु। यो प्रकारको वातावरण आज जुन प्रकारको कृषक आन्दोलनको एउटा महलले आज तेर्साएर आउँदैछ दाजुभाइ हो, हामी चाहन्छौँ कृषक आन्दोलनका जति पनि आज कार्यकर्ताहरू छन् उहाँलाई पनि हामी हाम्रोबाट सहानुभूति छन्। उहाँको आन्दोलनलाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट, पहाड तराई डुवर्सको तर्फबाट हामी उहाँलाई एकदमै सहयोग गर्नलाई हामी हाम्रो टोली पनि दिल्लीतर्फ जानेवाला छन् भन्ने कुरा पनि यहाँबाट हामी सन्देश दिन चाहन्छौँ। म चाहन्छु आज यो जुन एउटा पदसभामा तपाईँहरूसँग एउटा अवलोकन गर्न पाउँदाखेरि, आदान प्रदान गर्न पाउँदाखेरि अति खुसी लागेको छ। किनभने यो सभालाई हामीले एउटा विराट रूपमा केही दिन पछाडि जो 14 तारिक बादमा हामीले कुनै डेट दिएका हुन्छौँ, त्यो डेटमा हामीले एउटा सिलगढीको महकुमा समितिको तत्त्वावधानमा चाहिँ एउटा ठुलो रूप दिएर हामीले एउटा म्यासेज देख्न सकोस्। भारतीय जनता पार्टीले, नरेन्द्र मोदीले, यहाँको एनपीले, राजु विष्टले देख्न सकोस्। उसको भाग्य हामीले बनाएको हो, उसको भाग्य आज तराईले बनाएको हो, पहाडले बनाएको, उसलाई मणिपुरको व्यक्तिले बनाएको होइन, मणिपुरको क्षेत्रबाट बनिएको होइन, यहाँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढीका विभिन्न एरियाले बनाएको। तर आज उनले यहाँको कुरा गर्न सक्दैनन्, खालि पार्लिमेन्टमा 2 शब्द गर्छन्, यो हुनपर्छ त्यो हुनपर्छ। 130 वटा चिठी दिँदाखेरि आज एउटा चिठीको पनि आज भ्यालु भएको छैनन्। आफ्नो पार्टीमा आफ्नै एनपीको एउटा भ्यालु छैनन्। यस्तो प्रकारले आज राजु विष्ट पनि जिउन परिरहेका छन्। राजु विष्ट पनि आज राजनीतिमा यस्तो प्रकारको आज मुछेर आज पिसिएर आज काम गर्न परिरहेको, त्यहाँ केही बोली बिग्दैन, केही पनि बोली बिग्दैन। र यहाँ आएर भन्छ हामी 11 जात गोष्ठी गर्छौं भनेर भन्छ। 11 जात गोष्ठी इलेक्सनको अगाडि हुन्छ। अरे 11 जात गोष्ठी इलेक्सनको अगाडि हुन्छ भने पनि त्यो आज गोर्खा जनमुक्ति मोर्चाको क्रेडिट हो, गोर्खा जनमुक्ति मोर्चाको क्रेडिट हो। आज 3 ताल एनपी दिएर आज त्यसको एउटा हिसाब किताब चुकाउन पर्छ।
पहाडमा होस् तराईमा होस् आज बीजेपीले भोट माग्छ भने पहिला मेरो आमा बाबाले सोध्नुपर्छ तिमीले 15 वर्ष हामीले भोट हाल्दाखेरि तिमीले हामीलाई के दिएको छौ एउटा काटी धरी दिन सकेनौ एउटा स्यो धरी दिन सकेनौ र अब के कारणले भोट माग्छौ तिमीले कुन आधारमा भोट माग्छौ भोट माग्नुको एउटा उद्देश्य हुन्छ भोट माग्नुको यो सन्तानले दिएको विषय हुन्छ तर आज के विषय छ तिमीले दिएका कुराहरू भनेर सोध्न सक्नुपर्छ हाम्रो दिदीबहिनीले सोध्न सक्नुपर्छ एनपी गाउँ गाउँ ढुल्दाखेरि तपाईले खोज्न सक्नुपर्छ भाइ तिमीले दिएको कमिटमेन्टहरू महाकालको अगाडि बसेर मै नै ल्याउँछु गोर्खाल्यान्ड भनेर भनेका शब्दहरू आज तिमीले कहाँ पुरा गरेका छौ 11 जात गोष्ठी आज बंगाल सरकारले रिकमेन्ड गरेर पठाएको कहिले हो बंगाल सरकारले रिकमेन्ड गरेर पठाएको धेरै वर्ष बितेर जाँदाखेरि पनि आज भारतीय जनता पार्टीले आजसम्म पुरा गर्न सकेनन् नरेन्द्र मोदीले आज घोषणा गरेका चिज पुरा गर्न सकेनन् यो चिजहरू आज हामीसँग विस्थापित जिन्दगी काट्दा काट्दा दुःख एक जग्गामा थिए पीरमार्गा एक जग्गामा थिए तर यो दुःख र पीरमार्गा सँगसँगै जातिको कुरा हुँदाखेरि हामीले आफ्नो दुःख सुख पीरमार्गा हामीले पर सारेर सिर्फ हामीले आफ्नो कर्तव्य जातिको निम्ति आज निभाइरहेका थियौं जातिको निम्ति निभाइरहेका थियौं कसैले आज बीजेपीका कुनै पनि लिडरले आज विजय वर्गी होस् दिलीप घोष होस् आज पीएल सन्तोष होस् आरएसका लिडरहरू होस् जेपी नड्डा होस् आज होम मिनिस्टर होस् कसैले पनि आज हाम्रो निम्ति नसोच्दाखेरि चाहिँ बाबामा हो अहिले घरि 2021 मा चाहिँ अब हामी टीएमसी पार्टीसँग एलायन्स भएर हामीले अब सबक सिकाउनु पर्ने विषय छ एउटा पनि भोट हाम्रो जातिले हाम्रो समाजले बीजेपीलाई हाल्नु हुँदैन किन हुँदैन भन्ने कुरा तपाई आफैले स्मरण गर्नुहोस् जो वादा गरेको थियो जो आज संकल्प पत्र भित्र हालेका थिए मेनिफेस्टो भित्र हालेको थिए त्यो चीज आज हामीलाई आज धोका दिएका छन् हामीलाई धोका दिएर आज उहाँले आफ्नो राजनीतिको रोटी सेकाउने काम गरिरहेका छन् यो चाहिँ बन्द हुन पर्छ भारतीय जनता पार्टीले यसको हिसाब किताब दिन पारमा यसरी आउँदाखेरि म आफै क्वेशन गर्छु म आफै चाहे कुनै पनि लिडर आउँछ भने म आफै तिमीले गरेको कर्म जातिको निम्ति के गरेको छौ भन्ने कुरा चाहे एनपी आओस् चाहे प्राइम मिनिस्टर आओस् चाहे होम मिनिस्टर आओस् मेरो कर्तव्य बनिन्छ मैले भोगेका छु जातिको निम्ति आज विमल गुरुङ आज बीजेपीले धोका दिएको होइन विमल गुरुङलाई धोका दिएको होइन यो जातिलाई धोका दिएको बाबामा हो जातिलाई धोका दिएको यो जातिलाई धोका दिने व्यक्तिलाई हामीले जवाब दिन पर्छ मेरो बाबामा हो यहाँ धेरै एक्सर्भिसम्यानहरू छ धेरै एक्सर्भिसम्यानहरू छ तपाईले सोच्नुहोस् त हाम्रो आफ्नो एउटा फौज 11 GR 4 GR 8 GR 9 GR आज जुन प्रकारको ब्रिटिश कालदेखि सेटअप भएर आएको आज फौजहरू आज त्यो फौजलाई अब अहिले के प्रकारको परिवर्तन हुँदैछ भन्दाखेरि आज भारतीय जनता पार्टीका महामहिम नरेन्द्र मोदीले नीति बनाएर भन्दैछ अब 11 GR मा पनि अरू कम्युनिटीहरूको एउटा रिक्रुटमेन्ट हुन पर्छ भन्दै अब के चाहिएको कि हाम्रो जिआरलाई आज हाम्रो गोर्खा फौजलाई निमन्त्रण नगर्न चाहेको कि मास्न चाहेको यसको प्रमाण तपाईले माग्न पर्छ भोलिको दिनमा एमपीलाई यसको जवाब तपाईले माग्न पर्छ बीजेपीका लिडरहरूलाई आज गोर्खा जातिलाई मात्र टार्गेट किन गर्छ गोर्खा जातिलाई मात्र अन्याय किन गर्छ भारतीय जनता पार्टीलाई आज हामीले सबैभन्दा बंगालमा एउटा पनि सिट नहुँदाखेरि चट्टानमा कमलको फूल फुलाउने हामी हौ कुनै थिएन बीजेपीका अहिले भयंकर हुने लिडरहरूले आज कमलको फूल फुलाउन सकेका थिएनन् हामीले आज चट्टानमा कमलको फूल फुलाएका हौ कमलको फूल फुलाएको यो कमलको फूल आज त्यसले 2014 मा दुईटा बनाए आज 2019 मा यसले 18 वटा जन्माए तर जति बढे त्यति नै आज हामीलाई दबाए आज 18 वटा बनिँदाखेरि आज हाम्रो एलायन्सलाई नै उहाँले तस नस काम गरे हाम्रो जातिलाई नै तस नस काम गर्ने पार्ने काम गर्दाखेरि हामीमा सहन हुँदैन
यो चिजले गर्दाखेरि आज हामीले एनडीएको पार्टनरलाई छोडेर हाम्रो घटक दललाई छोडेर बीजेपीलाई आज हामी अन्धाभक्त हामीले बीजेपीको कार्यकर्ताले पनि त्यति विश्वास गर्थेन बीजेपीलाई तर हामी अन्धाभक्त भएर सिरियसली हाम्रो माग हाम्रो डिमान्ड यो बीजेपीले सानो सानो स्टेट बनाउने एउटा कन्सेप्ट छ भन्ने कुरोमा हामीले विश्वास गरेर उहाँलाई सहयोग गर्यौं तर उहाँले हामीलाई विश्वासघात गरेका छन् नत्र भने म त एउटा चेयरम्यान जिटिएको चिफ एक्जिक्युटिभ अगाडि पनि पछाडि पनि एउटा सेक्युरिटी गार्ड लिएर साइलेन्ट गाडी हिँड्ने व्यक्ति आज हेर्नुहोस् त चेयरको लागि कति राजनीतिक हुन्छ चेयरको लागि कति चाहिँ राजनीतिक हुन्छ धेरै भन्दा धेरै राजनीतिक डरलाग्दो राजनीति तर मैले आफ्नो आउने जेनेरेसनको लागि छोराछोरीको लागि मैले डल्लै समर्पित गरेर आज मैले जातिको निम्ति के गर्छु भन्ने सोचेर अगाडि बढे तर यो चिजहरू कहिले पनि आज भारतीय जनता पार्टीले सोचिदिएन बाबुआमा हो मलाई दुःख लाग्छ मैले त्यसै भनेको होइन मेरो घाँटीमा पनि आज शिवले जस्तो विष राखेर बसेको छु जस्तो लाग्छ निल्न त सक्दिनँ म यस्तो प्रकारको स्थितिमा आज मैले जिन्दगी काटेको छु धेरै गाह्रो छ राजनीतिकमा आज यो प्रकारको आदान प्रदान गर्दाखेरि धेरै नै गाह्रो छ तर मैले गर्नुपर्ने उद्देश्य नै यही हो त्यसले गर्दा म चाहन्छु आज तपाईहरुसँग केही समय तपाईहरु यो टन्टालापुर घाममा बसेर तपाईले यसरी समय बिताउनु भयो मेरो दुई शब्द कुरा सुन्नुभयो अति खुसी लाग्यो बाबुआमा अति खुसी लाग्यो हामी सदा सर्वदा खुसी भएर बसौं पैसामा बिग्रिने गर्ने काम नगरौं दुई पैसाको लोभमा राजनीतिक बेच्नु हुँदैन दुई पैसामा हाम्रो दाउरा सुरुवाल र चौबन्दी बेचिनु हुँदैन पैसामा बिक्री भएर राजनीति गर्ने भाइहरू जो पनि छ यो भाइहरूले सोच्न पर्छ अहिले ड्रग्स खाएर लथालिङ्ग भएर डुल्ने भाइ बहिनीहरू छोराछोरी त्यो भाइ बहिनीहरू आज ग्रेजुएसन भएर एमए बिए भरेर बसेका हुन्छन् काम नपाएर आज टेन्सन भएर फ्रस्ट्रेसन भएर ड्रग्स खाएर गल्ली गल्लीमा डुल्दैछन् आज कसैले सोधेका छैनन् दुई चार जना व्यक्ति आएर 1000 रुपैयाँ 2000 रुपैयाँ 1500 रुपैयाँ 5000 रुपैयाँ दिएर आज राजनीति गर्दैछ तर त्यो ड्रग्स खाने भाइहरूको भविष्यको कुरा कसैले सोचेका छैनन् त्यो भाइले किन के खानाले खायो के विषयमा खायो कुन चाहिँ टेन्सनमा खायो त्यसै खाएको होइन पैसा आज अरबौं रुपैयाँ छ भनेर खाएको होइन तर आमाको टेन्सन आमाको इच्छा र आकांक्षा साकार गर्न नसक्दाखेरि आमाले दुःख कष्ट पीर मार्ग गरेर आज त्यो छोराछोरीलाई पढाउँदाखेरि आमाको इच्छा र आकांक्षा पूरा नहुँदाखेरि त्यो नानी फ्रस्ट्रेसन भएर आज डकिस भएका छन् मातेर गल्ली गल्ली डुलेका छन् यो माथि राजनीति हुनु हुँदैन राजनीति गर्ने नेताले यो कुरा बुझ्नुपर्छ उसको भविष्यको लागि बुझ्नुपर्छ उसको आउने जेनेरेसनको लागि बुझ्नुपर्छ उसको आउने विषयहरूको लागि बुझेर उहाँलाई राम्रो बनाउनु पर्छ भन्ने कुरोमा बुझ्नुपर्छ तर दुई पैसा दिएर कसैलाई राजनीति गर्न हुँदैन दुई पैसाले आज कसैले राजनीति गर्छ भने यो चिजलाई समाज बोलेका हुनुपर्छ यहाँको संस्था बोलेको हुनुपर्छ समाजको काम के हो भने गाउँ घरमा आएका दुःख पीर मार्ग कष्ट हुँदाखेरि सामाजिक दृष्टिकोणमा आज काम भएको हुन्छ पार्टी किन लागिन्छ पार्टीमा किन हिँडिन्छ पार्टीले गाउँ घरको विकास उन्नति गरेका हुन्छ यो चिज बुझ्न पर्छ पार्टीमा हिँड्दाखेरि त्यसै हिँड्नु हुँदैन पार्टीमा लाग्दाखेरि त्यसै लाग्नु हुँदैन पार्टीले के दिन्छ र पार्टीले यो गाउँको यो क्षेत्रको विकास गर्न सक्छ कि सक्दैन भन्ने कुरोलाई लिएर तपाईहरु लागेका हुनुपर्छ तर दुई पैसामा आज पैसामा बिक्री भएर मैले सुन्दै थिए हिजो अस्ति मात्र कोही मान्छे आएर 2000 3000 5000 दिएर गयो अरे भन्ने कुरा सुने मान्छेको मेन्टालिटी के हो मान्छेको मेन्टालिटी चियर लोभीहरू यस्तो हुन्छ चियर छोड्नु नसक्नेहरू यस्तो हुन्छ म त जबरजस्ती पनि गर्दिन कतै सुसाइड पो हुन्छ कि भन्ने डर लाग्छ भरे केस मलाई पो लाग्छ उल्टा मलाई राख्न सक्छ त्यसले गर्दा म जबरजस्ती गर्दिन
आफ्नो नीतिमा एउटा समय आउँछ, त्यो समयमा झर्दाखेरि उहाँले बा त सुसाइड हुन्छ, बा त झुन्डिन्छ, बा त के हुन्छ। त्यो दिन नजिक छ, नजिक। किनभने मान्छेलाई पैसाले इमान र इज्जतलाई पैसाले किन्न सक्दैन। इमान र इज्जतलाई मायाले जित्नुपर्छ, मायाले। म चाहन्छु आज तराई बेल्टमा हामी यसरी 3-4 दिन भयो गाउँमा धेरै जग्गाहरू राम्रा मिटिङहरू, इन्डोर एकदमै सिनियर मस्ट लिडरहरूसँग, एउटा सामाजिक कार्यकर्ताहरूसँग, समाजसेवकहरूसँग, पार्टीका कार्यकर्ताहरूसँग बातचित भयो। धेरै समाजलाई मैले के दिने पनि घोषणा गरेँ। हामीले यसरी नै, म चाहन्छु यसरी इन्डोर प्रोग्रामहरू हुँदाखेरि चाहिँ कतै म जाँदाखेरि मैले केही गरिदिन सक्छु कि? मलाई सरकारले दिइहाल्नुपर्छ भन्ने कुरो होइन। म सामाजिक दृष्टिकोणमा मेरो आमा बाबाहरू यहाँ छ भने मेरो आमा बाबाको आज त्यहाँनिर केही गर्नको लागि म दिएका हुन्छु। त्यसले गर्दा इन्डोर मिटिङ गर्नु, इन्डोर मिटिङ गरेर कतिवटा कुराहरू त्यहाँको सामाजिक दृष्टिकोणमा क्लबको विषयहरूमा आज याद गरेर गर्नुपर्ने विषय हुन्छ। तर कुनै पनि हलमा पार्टीको मिटिङ हुनु हुँदैन। कुनै पनि हलमा आज पार्टीको मिटिङ भयो भने सोसियल बाइकट गर्छ होइन। पार्टी भन्ने चाहिँ आज तपाईँलाई केही दिन्छ, पार्टी भन्ने कुरोले चाहिँ केही दिन्छ। समाज चाहिँ एउटा सामाजिक दृष्टिकोणमा बाँचेको हुन्छ। त्यसले गर्दा म चाहन्छु आज धेरै कुरा नगरौँ। यो पछाडि पनि हाम्रो बागलुडा छ, सँगसँगै मेरो फेरि अब बेलुका यस्तै मिटिङ छ। धेरै जग्गाबाट मानिसहरू आउँदैछ, उहाँहरूसँग 6-7 वटा मिटिङ छ। त्यसले गर्दा म चाहन्छु आज तपाईँहरूसँग भेटघाट भयो, अति खुसी लाग्यो। एकदमै समयमा फेरि पनि भेटौँला, राम्रो कुरामा भेटौँला। दुःख पीर मार्ग जब हुन्छ तपाईँलाई, जब मेरो जरुरत पर्छ, म तपाईँलाई केही हेल्प गर्न चाहन्छु, चाहे एजुकेसनमा, मेडिकलमा होस्, सामाजिक दृष्टिकोणमा म तपाईँको लागि रेडी छु। तपाईँको लागि अलवेज म रेडी छु। किनभने तपाईँको एउटा गार्जेन हो, अभिभावक हो, बाउ हो, आमा हो। त्यो दृष्टिकोणमा हेर्नुहोस्, म कहिले पनि तपाईँको जुन समस्या छ त्यसलाई निराश पार्ने काम गर्दिन भन्ने एउटा उद्देश्य राख्दै सबैलाई मेरो हृदयबाट आजको दिनमा कोटी प्रणाम टक्राउँदै ह्याप्पी न्यू इयर। आउँदो यो 2017 चाहिँ तपाईँ र हाम्रो निम्ति राम्रो भएर जाओस्, ईश्वर भगवानले पनि राम्रो गरोस्। अनि 2021 को इलेक्सन चाहिँ हामीले फेरि तेस्रो पल्ट मुख्यमन्त्री ममता ब्यानर्जीलाई मुख्यमन्त्री बनाउनको लागि हामी लागि परेका छौँ। प्रत्येक गल्लीमा, टोलमा, क्षेत्रमा गएर हामी काम गरेका हुन्छौँ। हामीले भनेका छौँ यो नर्थ बेङ्गालको रिजल्ट अहिले घरि महल तातेको छैन। हामी महल तताउन चाहन्छौँ, मान्छे महल तताउन चाहन्छौँ, यहाँ देखाउन चाहन्छौँ। त्यसले गर्दा टिएमसीका कार्यकर्ताहरू पनि डिभाइड नभएन एक सूत्रमा बाँधेर टिएमसीमा पनि यसरी 4-5 वटा ग्रुप हुँदाखेरि आज कसैले फाइदा लिँदैछन्। टिएमसीमा पनि एउटा विभाजन हुँदाखेरि आज फाइदा लिँदा सबै भाइ बहिनीलाई म अपिल गर्न चाहन्छु, एउटा वान पिस छ, एउटा वान पिस। यो देशमा आज नरेन्द्र मोदीलाई टक्कर गर्ने एउटा व्यक्ति छन्, त्यो हो ममता ब्यानर्जी। उसलाई हामीले एउटा आमाको रूपमा, एउटा दिदीको रूपमा आज उहाँले हो हिजोको दिनमा हामीसँग धेरैभन्दा धेरै कष्ट पीर भयो। तर यसको दोषारोपण चाहिँ भारतीय जनता पार्टीलाई म दिन चाहन्छु, जहाँ रहेछ। त्यसले गर्दाखेरि म यहाँ मात्रै कोराएको होइन, भोलि कुनै पनि आसामको इलेक्सन हुन्छ भने विमल गुरुङ आसाममा गएर भारतीय जनता पार्टीको लागि आज त्यहाँनिर विभिन्न प्रकारको तस नस पार्ने काम गरेको हुन्छन्। आज मेघालयमा होस्, बाक्सुमा होस्, आज युपीको विभिन्न क्षेत्रमा होस्, आज कुनै पनि उत्तराखण्डको क्षेत्रमा होस्, म गएर त्यहाँ बताइदिएका हुन्छु। भारतीय जनता पार्टीले चाहिँ आज यो गोर्खा जातिलाई मास्ने काम गर्दैछ। यसले कहिले पनि राम्रो रूप दिन चाहेको छैन। आज एनआरसी लगाउनुको मेन उद्देश्य पनि आज यहाँको मुस्लिम कम्युनिटी र आज गोर्खा कम्युनिटीलाई आज तस नस पार्ने आज काम गरिरहेछन्। यो चिजमा आज हामीले गम्भीर प्रकारले लिएको हुनुपर्छ। त्यसले गर्दाखेरि टिएमसीका भाइ बहिनी जो पनि हुनुहुन्छ, अब यो चिजहरूलाई बुझेर पनि हामी एउटा भएर अब 2021 को इलेक्सनलाई मुहतोड जवाब दिन पर्छ।
भारतीय जनता पार्टीलाई जुन यसले कन्सेप्ट लिएको छ नर्थ बेङ्गालमा आज 49वटा सिट जित्छु भन्ने कन्सेप्ट लिएको छ, अब यसलाई 9वटा सिटदेखि मुनि झारेको हुनुपर्छ भन्ने कुरालाई तपाईँहरूलाई राख्दै सबैजनालाई मेरो हृदयबाट कोटी कोटी प्रणाम दिँदै दुई वचन यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता की जय, वन्दे मातरम।